हेलो फ्रेंड्स, वेलकम टू माय भिडियो। आज हाम्रो स्टुडियोमा यस्तो जल्दा बुल्दा युवा हुनुहुन्छ कि सोसल मिडियामा भाइरल हुनुभएको छ, डिल्ली राम खनाल। उहाँले आज मेरो देश नेपालको बारेमा केही बोल्छु भन्नुभएको छ। के भन्नुहुँदो रहेछ आउनुहोस् न त जानौँ। लिपुलेकको जुन कुरो छ, यो तपाईँको चाहिँ नि त्रिदेशीय सम्झौता हुनुपर्ने ठाउँमा तपाईँको चाहिँ भारत र चिनले मात्रै चाहिँ त्यहाँ गरेका छन् नि त सम्झौता। त्यति बेला चाहिँ नि कम्युनिस्ट हौ भन्ने यी अपराधीहरू कहाँ गएका थिए? खनालजी नेपाल इन्डियाको सीमा विवादको मेन इस्यु नै महाकालीको मुहान हो, यो सबैलाई थाहा भएको कुरा हो। तर यसको समस्याको समाधान हुन नसक्नुको मेन रिजन के हो? यसको गल्ती कसको हो? नेपालको जुन सरकार भनिएको महाकालीको मुहान कहाँ हो भन्ने नेपालको जुन सरकार भनिएको छ नि त, अब यिनीहरूलाई थाहै छ। यसको मतलब इन्डियाले नेपाली गभर्मेन्टलाई किन्या नै हो त? सिङ्गो महाकाली नदी हाम्रो हो भन्ने स्पष्ट हुँदाहुँदै यी अपराधीहरूले के गरे त भन्दाखेरि महाकाली नदी साझा हो, पानी आधा आधा हो भने कि भनेपछि त आधा त सोताउनेर दिने भए, गर्दा गर्दै अहिले त तपाईँको सिङ्गो कञ्चनपुरदेखि दार्चुलासम्म। तर मैले इन्डियन न्युजमा पढेको थिएँ महाकाली नदी तिन भागमा डिभाइड भएको छ, तिनवटा नदी छ, जुन कि फर्स्ट रिभर चाहिँ नेपालमा पर्छ, अरू इन्डियामा पर्छ भनेको छ। के यो सत्य हो? सुगौली सन्धिमा स्पष्ट के भनिएको छ भने महाकाली सन्धिदेखि पारेको भूभागमा नेपालले दावा गर्ने छैन भनिएको छ। यसको मतलब महाकाली रिभर पारी इन्डिया, महाकाली नदी दुईवटा तिनवटा पार्टले बाँडियोस् केही मतलब भएन। सुगौली सन्धिमा यस्तो लेखिएको छ, महाकाली पारी इन्डिया हुन पऱ्यो। अनि जुन अहिले हामीले आवाज उठाइरहेको छौँ, त हाम्रो सरकार सफल हुन्छ? सरकारै छैन सफल, असफलताको कुरा नगर्नु सम्म। सरकारै छैन, सरकार छ न छ, तर सरकारको भएको नभएको मान्यता छैन, भ्यालु छैन, किनकि 601 उठेको सांसद यही देशमा हुन् त। छोडिदिनु यो कुराहरू। तपाईँको नजरमा कोही नेताहरू छ सीमाको बारेमा कहिले आवाज उठाएको? जस्तै गिरिजा प्रसाद कोइरालाले सन्धि होइन सम्झौता मात्रै भने, किसुनजिनी त्यसको चाहिँ नि विरुद्धमा उत्रिए, अनि तपाईँको चाहिँ नि एमाले पार्टी पनि चाहिँ नि महाकाली सन्धिको चाहिँ नि विरुद्धमा सदनदेखि सडक तताकै हो, त्यो सडकमा हिँड्ने एउटा म पनि। खनालजी, तपाईँसँग इन्टरभ्यू लिनको लागि हामीसँग धेरै प्रश्न छ, तर मैले तपाईँलाई फर्स्ट अफ अल एउटा भिडियो देखाउन चाहन्छु। खाते भारत का है गाते चीन का, यो न्युजमा भनेको छ खाते इन्डिया, गीत गाउँछ चीनको। यो न्युज टिभी सो लोकल टिभी सो होइन, इन्डियाको नम्बर 1 टिभी सो हो, जुन कि एबिपी न्युज। एबिपी न्युजले आफ्नो कन्ट्रीको बारेमा यस्तो भनेको छ, खाते इन्डिया गाउँछ चीनको। खाते भारत का भारत का है और गीत जो है वो चीन के। इन्डियाको टप न्युज टिभी सो एबिपी न्युज, त्यसले आफ्नो कन्ट्रीको बारेमा यस्तो भनेको छ, खाते भारत। खनालजी, एबिपी न्युज पढेरै न्युज रिपोर्टर भयो त, दिमाग भरै भयो त? पढेर के हुन्छ थाहा छ? पढेर दुई किसिमको चाहिँ नि जनशक्ति उत्पादन हुन्छ विश्वको हरेक राष्ट्रमा, एउटा शिक्षित, अर्को साक्षर। ओके, साक्षर इस मिन्स जिरो नलेज। यति मात्र होइन कि हामीसँग इन्डियन न्युज रिपोर्टरहरूको अरू पनि भिडियो छ, त्यो भिडियो पनि देखाउँछु म। आपको बता दें, मनीषा कोइराला के बारे में आप तमाम लोग जानते होंगे कि वो नेपाल के पूर्व प्रधानमंत्री केपी कोइराला की पोती हैं। नो केपी कोइराला की पोती हैं। केपी कोइराला की पोती हैं। तिम्रा चाहिँ नि यो जिब्रो सिब्रो म थुति दिन्थे। नो मनीषा कोइरालाको ग्रैंडफादरको नाम बीपी कोइराला हो र केपी ओली प्राइम मिनिस्टर हो। केपी कोइराला की पोती है। केपी कोइराला की पोती है। इन्डियाको न्युज रिपोर्टरहरूको ट्यालेन्ट यस्तो छ, तिनीहरूलाई रिसर्च भन्ने वर्डको मिनिङ पनि थाहा छैन, जुन कि इन्टरनेसनल न्युज रिपोर्टरहरूको यस्तो मिस्टेक गर्छ। खाते भारत का है गाते चीन का। हम कुत्तों से बात नहीं करते। तेरा बाप आया।
फ्रेंड डोंट फॉरगेट टू सब्सक्राइब माई चैनल एंड नेक्स्ट टाइम अझ राम्रो भिडियो लाउँछु क्वालिटी को साथ में।